बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको परीक्षण सुस्त भएको गुनासोका माझ थप पीसीआर मेसिन किन्न लागि स्वास्थ्य मन्त्रालयको भनाई। 7 वटा परीक्षण 7 भयो, अरूतिरबाट 3000 भयो, 10,000 पुर्याउने लक्ष्य लियो भने 3 हप्ताको लक्ष्य राखेको छु देशमै। अनि रोल मोडलको रूपमा किनभने म त प्यासेन्जरको रूपमा पनि भूमिका भएर अझ सेयरिङ गर्ने मौका पाउँछु। राष्ट्रिय गर्ने हाम्रो साथीहरूलाई पनि मैले सेयरिङ गर्नेछु भन्ने चाहिँ सोचेको छु। अरूको सेवा गर्दा गर्दै संक्रमित भएकी बाँकीको स्थानीय स्वास्थ्य शाखाकी सहसंयोजक र अमेरिकामा जोर्ज फ्लोइडको हत्याका आरोपित प्रहरीसँग धरौटी माग। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाको अर्थतन्त्र औपचारिक रूपमा आर्थिक मन्दीमा प्रवेश गरेको छ। अमेरिकी आर्थिक चक्रलाई हेर्ने निकाय नेशनल ब्युरो अफ इकोनोमिक रिसर्चका अनुसार अन्तिम पटक फेब्रुअरीमा आर्थिक वृद्धि भएको थियो। कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका उपाय अवलम्बन गरिए यता आर्थिक उत्पादन, रोजगारी तथा उपभोग प्रणाली ध्वस्त भएको उसले जनाएको छ। यो सँगै सन् 2009देखि लगातार हुँदै आएको अहिलेसम्मकै लामो आर्थिक वृद्धिको कालखण्ड अन्त्य भएको छ। अश्वेत पुरुष जोर्ज फ्लोइडप्रति अन्तिम श्रद्धाञ्जली दिन हजारौँ मानिसहरू अमेरिकाको टेक्सस राज्यमा लामबद्ध भएका छन्। प्रहरी नियन्त्रणका क्रममा फ्लोइडको ज्यान गएपछि न्यायको माग गर्दै विश्वभरि प्रदर्शनहरू हुँदै आएका छन्। फ्लोइड हुर्केको ह्युस्टन स्थित फाउन्टेन अफ प्रेज नामक गिर्जाघरमा उनको शव राखिएको छ र कोरोना भाइरस महामारी बीच एकअर्कासँग दूरी कायम राख्दै मानिसहरूले श्रद्धाञ्जली दिइरहेका छन्। बीबीसी संवाददाता जेनी ओब्रायन भन्छन्, कयौँ घण्टासम्म मानिसहरूले जोर्ज फ्लोइडको शव बाकस छेउ भएर अन्तिम श्रद्धाञ्जली दिएका छन्। उनीहरूमध्ये अधिकांशले जातीय भेदभाव विरुद्धको सङ्घर्षमा कारक बनेका फ्लोइडलाई व्यक्तिगत रूपमा नचिनेको बताए। बीबीसी संवाददाता जेनी ओब्रायन। राष्ट्रपति पदका डेमोक्रेटिक उम्मेद्वार जो बाइडनले फ्लोइडका आफन्तलाई भेटेका छन्। अमेरिकी काङ्ग्रेसका डेमोक्रेटहरूले जोर्ज फ्लोइडको मृत्यु प्रकरणपछि प्रहरीमा पुनर्संरचनाका लागि कयौँ प्रस्ताव गरेका छन्। हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीले विधेयकको उद्देश्य प्रहरीलाई असैनिकीकृत गर्ने, प्रशिक्षणमा सुधार ल्याउने र पछाडिबाट घाँटी अठ्याउने कार्यमा प्रतिबन्ध लगाउने रहेको बताइन्। पुनर्संरचनाका प्रस्तावहरू घोषणा गर्नुअघि पेलोसी नेतृत्वमा डेमोक्रेटहरूको एउटा समूह घुँडा टेकेर 9 मिनटसम्म मौन धारण गरेको थियो। यौन दुराचारी जेफ्री एप्स्टिनसँगको सम्बन्धबारे अनुसन्धान गरिरहेका प्रमुख अमेरिकी अभियोजनकर्ताले ब्रिटिस राजकुमार एन्ड्रयू छानबिनमा सघाउन आतुर रहेको भन्ने बहाना गरिरहेको आरोप लगाएका छन्। एउटा वक्तव्य जारी गर्दै जियोफ्री बर्मनले अनुसन्धानकर्ताहरूसँग कुराकानी गर्न राजकुमार एन्ड्रयूले पटक पटक अस्वीकार गरेको बताएका छन्। यसअघि ड्युक अफ योर्क एन्ड्रयूका वकिलहरूले छानबिनमा उनले सहयोग नगरेको भन्ने अमेरिकी अभियोजनकर्ताहरूको आरोप अस्वीकार गरेका थिए। र कोरोना भाइरस महामारीले विश्व अर्थतन्त्रमा 19औँ शताब्दी यताकै सबैभन्दा ठुलो असर पार्ने विश्व ब्याङ्कको अनुमान छ। यो वर्ष अर्थतन्त्र 5.2%ले खुम्चिने उसले प्रक्षेपण गरेको छ। सन् 1870 यताकै सबैभन्दा ठुलो स्तरमा प्रति व्यक्ति आम्दानी घट्ने विश्व ब्याङ्कले चेतावनी समेत दिएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। कोरोना भाइरसको परीक्षणका लागि प्रयोगशालामा पठाइएका नमुनाको परीक्षण ढिलो भएको गुनासो भइरहेका बेला स्वास्थ्य मन्त्रालयले परीक्षणलाई गति दिन 7 वटा पूर्ण स्वचालित पीसीआर मसिन किन्न लागि जनाएको छ। निर्णय भएर यस्ता सामग्री ल्याउन सक्ने विभिन्न कम्पनीसँग छलफलको चरणमा रहेको बताइएको छ। 7 वटै प्रदेशमा राखिने यस्ता मेसिनले दैनिक कम्तीमा 7,000 थप नमुनाको परीक्षण गर्ने बताइएको छ। सुनौ नेत्र केसीको रिपोर्ट। देशभर 21 वटा प्रयोगशालामा हाल कोरोना भाइरस संक्रमण रहे नरहेको पीसीआर मेसिनबाट परीक्षण हुने गरेको छ। सबै प्रयोगशालाहरूबाट दैनिक 3,000 को हाराहारीमा मात्रै नमुना परीक्षण हुन थालेपछि जाँचका लागि ल्याइएका नमुनाहरूको पालो आउन लामो समय कुर्नुपर्ने अवस्था देखिएको छ, जसको प्रमुख कारण पूर्ण स्वचालित पीसीआर मेसिन नहुनु रहेको बताउने गरिएको छ। क्वारेन्टाइनमा भएकाहरूको संख्या दिनानुदिन बढ्दै जाँदा उनीहरूको परीक्षण नहुने हो कि भन्ने चिन्ताहरू बढ्दै गएका बेला सरकारले 7 वटा पूर्ण स्वचालित मेसिन खरिदको प्रक्रिया अगाडि बढाएको जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वय तथा जनसङ्ख्या महाशाखा प्रमुख डाक्टर रोशन पोखरेल। म्यानुअली गरिरहेछ आरएनए एक्सट्र्याक्सनको काम, त्यसमा धेरै समय लागिरहेछ। अटोमेटिक हिसाबले गर्न पायो भने 1 घण्टामा 100 वटा हुन्छ। त्यसो हुँदाखेरि 2 शिफ्ट चलाउँदाखेरि 1500 वटा, 1000 देखि 1500 वटा आरएनए एक्सट्र्याक्सन गर्न सकिन्छ। 7 वटा प्रयोगमा 7,000 भयो, अरूतिरबाट 3,000 भयो, 10,000 पुर्याउने लक्ष्यले यो गरे हो। 3 हप्ताको लक्ष्य राखेको छु ल्याइसक्ने। मन्त्रालयको निर्णय लगत्तै स्वास्थ्य सेवा विभागले खरिदका लागि स्वास्थ्य सामग्री विक्रेताहरूसँग बजारमा कस्ता मेसिन उपलब्ध गराउन सक्ने अवस्था छ भन्ने बारेमा विवरण माग गरिसकिएको बताइएको छ। त्यस्तो विवरण आए लगत्तै बोलपत्र आह्वान गरिने बताउँछन् स्वास्थ्य सेवा विभागको आपूर्ति शाखा प्रमुख चुडामणि भण्डारी। सर्जिकल सप्लायरहरू मध्ये कसले चाहिँ यस्तो दिन सक्ने स्थिति छ, कस्तो खालको छ भनेर माया छौँ होइन। उनीहरूले दिएपछि चाहिँ अनि हामी यहाँ बसेर हेरेर अनि एउटा छनौट गरेर यो खालको स्पेसिफिकेसनको चाहिँ सूचनामा जाने भनेर निर्णय हुन्छ। यस्ता मेसिन खरिद गर्दा एउटा मेसिनको झन्डै 1.5 करोडसम्म मूल्य पर्ने बताइएको छ। हाल स्थानीय तहहरूले आफैले भिटिएम किनेर नमुना सङ्कलन गर्न थालेकाले पूर्ण स्वचालित पिसिआर मेसिन प्रयोगमा आएमा परीक्षणले गति लिने बताइएको छ। हाल भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका झन्डै 1.5 लाखभन्दा बढी व्यक्तिहरू पिसिआर परीक्षणको पर्खाइमा रहेको सरकारी भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। पश्चिम नेपाल बाँकेको खजुरा गाउँपालिका स्वास्थ्य शाखाकी सहसंयोजक लक्ष्मी केसी ओली स्थानीय स्तरमा रहेका क्वारेन्टिनमा संक्रमितहरूको सेवा गर्दा गर्दै आफै संक्रमित भइन्। जेठ 8 गते उनलाई संक्रमण पुष्टि भएपछि खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा बसेर हाल संक्रमण मुक्त भएकी छन्। उनीबाट उनका श्रीमान समेत संक्रमित भए। नर्सिङ सङ्घ बाँकेकी अध्यक्ष समेत रहेकी लक्ष्मी केसी ओलीसँग कुरा गर्दै नेपालगञ्ज स्थित संवाददाता विमला चौधरीले सुरुमा सोधेकी छन्, अरूको सेवा गर्दा गर्दै संक्रमित हुनुभयो, सुरुमा थाहा पाउँदा तपाईँलाई कस्तो लाग्यो? अरूलाई सम्झाउन जति सजिलो हुन्छ आफू सम्हाल्न अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। आफू मेन्टली कति बेला पोजिटिभ हुन्छु कि भन्ने पहिलादेखि नै प्रिपेयर भए तापनि आफूलाई परिसक्दा चाहिँ अलिकति गाह्रो चाहिँ भयो। संक्रमित भएपछि आफन्तबाट कस्तो खालको सहानुभूति पाउनुभयो? संक्रमित भइसकेपछि आफन्तबाट चाहिँ मैले राम्रै सहानुभूति पाएँ होइन। तर पनि यो कोरोना भन्ने बित्तिकै मान्छेको जुन त्रास भएको जुन वातावरण छ त्यसले गर्दा त्यसलाई नै अलिकति हामीले चिर्न सक्यौँ भने भोलिका दिनमा सहज वातावरण आउँछ कि जस्तो चाहिँ मलाई लागेको हो। र समाजमा र हाम्रो स्वास्थ्य कर्मीहरूमा पनि यसको लागि चाहिँ हामीले मनोवैज्ञानिक त्यसलाई चाहिँ चिर्न एकदमै जरुरी देखेको छु मैले चाहिँ। कोरोनालाई जित्नका लागि आइसोलेसनमा बसेर के कस्ता क्रियाकलाप गर्नुभयो? बिहान 6 बजेदेखि लगभग 9 बजेसम्म चाहिँ एक्सर्साइजहरू गर्यो र त्यसपछि अरू दिनभरि चाहिँ आफ्नो बच्चा बच्चीहरूसँग भिडियो कल गर्ने, बुवा आमासँग, आफ्नो रिलेटिभसँग, साथीभाइहरूसँग त्यसरी चाहिँ दिनभरि चाहिँ त्यसरी चाहिँ हामीले टाइम स्पेन्ड गर्ने गरेर संक्रमणबाट जोगिन र अन्य कोरोना संक्रमितले के कुरामा ध्यान दिनु पर्ला? आफू संक्रमित नहुँ भनेर चाहिँ हामीले सर्वप्रथम त हामी जोगिनको लागि चाहिँ अब मास्कहरू प्रयोग गर्ने र आत्मबल बढाएर चाहिँ हामीले उनीहरूको नजिकै जान नहुने चाहिँ होइन कि हामीले डिस्टेन्स मेन्टेन गरेर जुन 1 मिटरको डिस्टेन्स छ त्यसलाई मेन्टेन गरेर हामीले पब्लिकसँग कन्ट्याक्ट भयौँ भने पनि यति छिटो सर्दैन होइन। त्यो चाहिँ हामीले विचार गरेर गर्दा चाहिँ बेटर हुन्छ। र भइसकेपछिका कुरामा चाहिँ हट लेमनहरू खाने, लेमन भिटामिन सी ले चाहिँ सपोर्ट गर्छ र तातो पानीले पनि सपोर्ट गर्छ र त्यसको साथसाथै व्यायाम, एक्सर्साइज र मेडिटेसन र अब रेस्टका कुराहरू छँदैछन् र इन्भाइरोमेन्ट पनि अलिकति शान्त त्यस्तो खालको इन्भाइरोमेन्ट पनि हुनुपर्छ भन्ने खालको चाहिँ फिलिङ्स छ। कोरोना संक्रमणबाट मुक्त हुँदै हुनुहुन्छ, अब तपाईँका दिनचर्या कस्तो हुन्छ? फेरि काममा फर्किनुहुन्छ कि? काममा त फर्किनै पर्छ नि, किन भन्दा हामीले सुरुमा पढ्दाखेरि नै शपथ खाएरै पढेका हौँ, देशको सेवा गर्छौँ र हाम्रो मन मस्तिष्कमा नै त्यो चाहिँ छ। र हिजोका दिनमा यो कोरोना आयो भन्ने बित्तिकै पनि मेरो बुवा आमा अलिकति एजेड हुनुहुन्छ, एजेड र अलिकति क्रोनिक डिजिज भएकोलाई चाहिँ छिटो एट्याक गर्ने भएको हुँदा म मेरो बुवा आमाकोमा पनि जाने गर्दै हुन्छु। किनभने कतै हिँडिराख्नुपर्छ कम्युनिटी फिल्डमा, कतै म संक्रमित भयो भने मेरो बुवा आमालाई छिटो एट्याक गर्ला, उहाँहरूलाई चाहिँ एट्याक गर्यो भने गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ म मेरो बुवा आमा भएको ठाउँमा पनि म जान छोडिसकेको छु। त्यो भएको भएर हामी मेन्टली प्रिपेयर छौँ नै र आजका दिनसम्म पनि छौँ र सेवा गर्दा गर्दै पनि कोरोना पोजिटिभ भयो र अहिलेसम्म अब ठिक छौँ। सेकेन्ड टेस्ट भएर हाम्रो रिजल्ट नेगेटिभ नै आउँछ हामी त्यसमा चाहिँ स्योर नै छौँ। र त्यसपछि पनि 1 हप्ता आइसोलेसनमा बसेर क्वारेन्टाइनमा घरमा होम क्वारेन्टाइनमा बसेपछि फेरि चाहिँ हामी म चाहिँ सेवा गर्नको लागि एकदम तत्पर छु र अझ अब रोल मोडलको रूपमा, किनभने म त पेसेन्टको रूपमा पनि एउटा भूमिका भएर अझ मलाई चाहिँ आफूले भोगेका कुरा अझ सेयरिङ गर्ने मौका पाउँछु र सपोर्ट गर्नलाई पनि सजिलो हुन्छ भन्ने मैले अनुभूति चाहिँ आफ्ना कुरालाई पनि सेयरिङ गर्दै अरूलाई चाहिँ सुनाउने छु र त्यही अनुसार चाहिँ स्वास्थ्य कर्मी हाम्रो साथीहरूलाई पनि मैले सेयरिङ गर्नेछु मैले चाहिँ सोचेको छु।
उनी थिइन् कोरोना भाइरसको संक्रमण मुक्त भएकी स्वास्थ्यकर्मी लक्ष्मी केसी ओली हाम्री संवाददाता विमला चौधरीसँग कुरा गर्दै। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अश्वेत पुरुष जोर्ज फ्लोइडको हत्याका आरोपित मिनियापोलिसका पूर्व प्रहरी अधिकारी पहिलो पटक अदालतमा उपस्थित भएका छन्। अदालतले हाल निलम्बनमा परेका डेरेक सोभिनसँग $12.5 लाख धरौटी मागेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। आरोपहरूको गम्भीरता र जनआक्रोशलाई ध्यानमा राख्दै 10 लाखभन्दा बढी डलर धरौटी माग गरिएको अभियोजनकर्ताहरूले बताएका छन्। डेरेक सोभिनमाथि नियत बिना हत्या गरेको लगायत 3वटा आरोप लगाइएको छ भने अन्य 3 प्रहरी अधिकारीमाथि हत्यामा सघाएको आरोप लगाइएको छ। मे महिनामा भएको फ्लोइडको मृत्युको घटनाले विश्वव्यापी प्रदर्शनहरू निम्ति आएको छ भने प्रहरीमा पुनर्संरचनाको माग भइरहेको छ। श्वेत व्यक्ति सोभिन मिनियापोलिसमा मे 25 तारिखमा फ्लोइडको गर्दनमाथि करिब 9 मिनटसम्म टेकेका थिए। त्यसपछि उनी र बाँकी 3 प्रहरी अधिकारी निलम्बनमा परेका छन्। टेलिकन्फरेन्स मार्फत सोमबार अदालतमा उपस्थित भएका सोभिनले कुनै प्रकारको आग्रह गरेनन्। 15 मिनट लामो सुनवाईका क्रममा उनले केही भनेनन्। हातमा हतकडी लगाइएको अवस्थामा उनी सानो टेबलमा बसिरहेका थिए। गनी अन्सारी। बिहानी पखको अन्तिम विषय। लकडाउनको समयमा प्राय ब्याङ्कहरूले निश्चित समयमा मात्र सेवा दिने गरेका कारण समस्यामा परेको दोलखाका सेवाग्राहीले गुनासो गरेका छन्। विभिन्न स्थानमा रहेका प्राय ब्याङ्कका शाखाबाट दिनको 3 देखि 4 घण्टा मात्र सेवा दिइँदा मानिसको भिडभाड हुने र टाढादेखि घण्टौं लगाएर आउँदा पनि काम नबन्ने गरेको गुनासो उनीहरूको छ। दोलखाबाट निराशी थामीको रिपोर्ट। कतिपय ब्याङ्कले बिहान 10 देखि 1 बजेसम्म र कतिपयले 11 देखि 2 बजेसम्म सेवा दिँदा आएको जनाएका छन् भने कतिपयले साताको केही दिन 3 घण्टा मात्र सेवा दिने गरेका कारण एकैपटक सेवाग्राही आउँदा बिहानैदेखि लाइन बस्न बाध्य भएको बताउँछन्। बच्चा बोकेर 2 घण्टाको बाटो हिँडेर ब्याङ्क पुगेपछि यतिकै फर्कन बाध्य भएको बताउने दोलखाकी रूपा तामाङ शेर्पा भन्छन्। मान्छे धेरै लाइन थियो, चेकको कागज छैन, अहिले आएको छैन बन्दले गर्दाखेरि ब्याङ्कमा पैसा पनि छैन अहिले भनेर अनि त्यतिकै फर्केर आयौँ हामी। 2 बजे बन्द हुन्छ भनेर भन्थे, 1:30 बजे नै बन्द गर्यो अनि मान्छेहरू त्यतिकै फर्के सबैजना। सरकारले लगाएको लकडाउनका कारण सवारी साधन नचले पनि मानिसहरू विभिन्न काम लिएर गाउँगाउँदेखि सदरमुकामका ब्याङ्कसम्म पुग्ने गरेका छन्। अत्यावश्यक सेवा अन्तर्गत पर्ने विभिन्न ब्याङ्कका शाखाबाट निश्चित समयमा मात्र सेवा दिँदा सेवाग्राहीको भिड लाग्ने गरेको र सामाजिक दूरी कायम गराउन नसक्दा कोरोना भाइरसको जोखिम बढ्न सक्ने कतिपयको भनाइ छ। ब्याङ्कका कर्मचारीहरू भने जोखिमका बीच पनि सक्दो सतर्कता अपनाएर सेवा दिइरहेको बताउँछन्। प्रभु ब्याङ्क रामेछाप मन्थलीमा कार्यरत दिपेन्द्र खड्का। सकभर चाहिँ हामीले अब बाहिर राखेर भिडभाड नगरिकन ब्याङ्कमा छिराएर गरेका छौँ गर्न चाहिँ। आर्थिक वर्षको अन्त्यतिरको समय भएकाले उपभोक्ता समितिहरूको खाता खोल्ने र सेवानिवृत्त कर्मचारीको पेन्सन निकाल्ने लगायतका कारण यति बेला ब्याङ्कमा भिडभाड बढेको कतिपय ब्याङ्कले जनाएका छन्। ब्याङ्क तथा वित्तीय संस्थामा बढेको भिडभाडका कारण जोखिम बढ्न सक्ने भन्दै सुरक्षा सतर्कता अपनाउन र सामाजिक दूरी कायम राख्न आग्रह गरिएको दोलखाका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिए। धेरै भिडभाड भएको हुनाले चाहिँ कन्ट्रोल गर्न गरिएको हो। अब धेरै भयो मान्छे दुःख पाउँछन्, अब सेवा चाहिँ बन्दै गर्न सकिने कुरो भएन। ब्याङ्कका सबै शाखा खोल्न र खुलेका शाखामा पनि सबै कर्मचारी राखेर पूर्ण रूपमा सेवा दिने गरेमा त्यति भिडभाड नहुने कतिपय बताउँछन् भने अब एटीएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्ता विद्युतीय ब्याङ्किङ कारोबारमा जोड दिनुपर्ने जानकारहरू बताउँछन्। निराशी थामी, बीबीसी दोलखा। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी अर्थतन्त्र औपचारिक रूपमा आर्थिक मन्दीमा प्रवेश गरेको छ। अश्वेत पुरुष जोर्ज फ्लोइडप्रति अन्तिम श्रद्धाञ्जली दिन हजारौं मानिसहरू अमेरिकाको टेक्सस राज्यमा लामबद्ध भएका छन्। अमेरिकी कङ्ग्रेसका डेमोक्रेटहरूले जर्ज फ्लोइडको मृत्यु प्रकरणपछि प्रहरीमा पुनर्संरचनाका लागि कयौं प्रस्ताव गरेका छन् र कोरोना भाइरस महामारीले विश्व अर्थतन्त्रमा 19औं शताब्दी यताकै सबैभन्दा ठूलो असर पार्ने विश्व ब्याङ्कले अनुमान गरेको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।